अब जमिन जोडेर घर बनाउनु पर्छ, काम गर्न जान्छु, फर्किएपछि सुख हुन्छ, यसो भनेका रहेछन् 2037 सालमा दुर्गा प्रसाद तिमसिनाले। फर्कन त फर्किए, तर 41 वर्षपछि त्यो पनि रित्तो हात, 41 वर्ष जेल जीवन र एकोरो टोलाउने भएर फर्किए मातृभूमि दुर्गा प्रसाद तिमसिना। सुम्बा र इलामको माई नगरपालिका 10 लुम्बाकमा भेटिँदा 86 वर्षीय आमा धनमाया तिमसिना ती पुराना कुरा सम्झिरहेका थिइन्। यसरी नै तोरी बेच्न हिँडेको छोरो कहाँ हरायो हरायो। आफन्त धीरेन्द्र मोरन शर्माका अनुसार 2024 सालमा बुबा चम्भाकर बिते। बिफरको महामारीले एक महिनाभित्र 2 छोरा र 1 छोरीको ज्यान लियो। परिवारमा आइलागेको आपतबाट तङ्ग्रिन खोज्दै थिए उनी। एक दिन धनमायालाई गाईले हातमा हान्यो, घाइते भइन्। स्थानीय एक वैद्यले जडीबुटी लगाइदिए, तर धेरै समय जडीबुटी बाँधेपछि उनको हात नै चुँडियो। बुबा खसेपछि घरमा दुःख भयो, बाहिर जान्छु कमाएर आउँछु भन्ने गर्दा रहेछन् दुर्गा प्रसाद तिमसिना। तोरी बेचेको पैसाले दार्जिलिङ फिरेछन् अनि उतैतिर हराएछन् विगतका 41 वर्ष। बेला मङ्गलबारेमा दुर्गा प्रसादका भिनाजुको घर थियो। उनीहरूले दुर्गा प्रसादलाई मङ्गलबारे बजारमा देखेका रहेछन्। तर अरू बेला पनि खासै नबोल्दै उनी त्यो दिन किन हो छल्निँदै हिँडेछन्। अहिले जस्तो सञ्चार सुविधा थिएन, एक दुई दिन घर नआएपछि परिवारका सदस्यले भारततिर कमाउन गयो होला भन्ने सोचेर खोज्न छोडिदिएछन्। पूर्वी नेपालको सीमापारी भारततिर गोर्खाल्यान्ड आन्दोलन थियो। त्यति बेला नेपाली मूलका व्यक्ति मारिएको खबर सुन्दा वरिपरिका सदस्यहरू जस्किन्थे, मन हल्लिन्थ्यो बेसरी। तर धनमायाको आश भने मरेको थिएन एक दिन मेरो छोरो घर फर्कन्छ भनेर। हेर्दा हेर्दै दिनहरू बिते, महिनाहरू बिते, वर्ष बिते, 41 वर्ष भयो। त्यही 41 वर्षपछि आज आफ्नो मातृभूमि फिरे दुर्गा प्रसाद। तर पूर्वी नेपालको सिमाना पारी भारतमा गोर्खाल्यान्ड आन्दोलन थियो। त्यति बेला नेपाली मूलका व्यक्ति मारिएको खबर सुन्दा वरिपरिका सदस्यहरू झस्किन्थे, मन हल्लिन्थ्यो बेसरी। तर धनमायाको भने दुर्गा प्रसाद घर फर्कला भन्ने आश मरेको थिएन। अदुवा आलु रोपेर आएको पैसाले जसोतसो गुजारा चलाइन्छ छोराछोरी हुर्काइन् उनले। उनलाई आश थियो छोरा आएपछि परिवारको दुःख हटेर जानेछ, सुख मिल्नेछ। यही सोचमा 4 दशक बिताएकी आमाले सोमबार दुर्गा प्रसादलाई देखिन्। तर अपसोच, देखेका सपनाहरू मरिसकेका थिए। जेल नेल पीडाको खातहरू लिएर फर्किएका थिए दुर्गा प्रसाद तिमलसिना। धनमायाको एउटा हात चल्दैन, कान राम्रोसँग सुन्दिनन्। धर्मानन्द मोटु रोगी छन्। प्रदेशसभा सदस्य समेत रहेका आफन्त शर्माले भनेका छन् अहिले उहाँको बोली स्पष्ट छैन। उनकी जेठी श्रीमती याम कुमारीको 2058 साल जेठमा मृत्यु भयो। एकजना छोरा गोपाल जन्मिएको एक वर्षमै याम कुमारीको मृत्यु भएपछि धर्मानन्दले दोस्रो विवाह गरेका थिए। तर उनको दोस्रो बिहे समेत राम्ररी अघि बढेन। कान्छी श्रीमतीले अदालतमा छुट्टिन माग गर्दै अंश मुद्दा हालेकी थिइन्। यी घरका सदस्य अहिले 4 समूहमा बाँडिएका छन्। उनीहरूका छुट्टा छुट्टै भान्सा छ। आमा धनमायाको चुलो घरमुनिको बारीमा खुल्ला आकाशमुनि छ। दुर्गा प्रसादका भाइ धर्मानन्द र उनका छोरा गोपाल घरको भुइँतलामा र धर्मानन्दकी कान्छी श्रीमती याम कुमारी आँगनमा खाना पकाउँछिन्। लुम्बा गाउँमा दुर्गा प्रसादको परिवारको केही पाख जमिन छ। तर अदालतमा मुद्दा परेपछि जग्गा रोक्का भएको रहेछ। अम्लिसो अदुवा लगायतका खेती गर्न सक्ने अवस्था त छ, तर काम गर्ने अवस्थामा भने कोही पनि छैनन् यो परिवारमा। दुर्गा प्रसाद र धर्मानन्दका बहिनी पविमाया पनि बौद्धिक अपाङ्ग छिन्। त्यसकारण अहिले घरको सबै जिम्मेवारी धर्मानन्दका छोरा गोपाल तिमलसिन्हाको काँधमा आएको छ। आफन्त प्रकाशचन्द्र तिमलसिन्हाका अनुसार काँकरभिट्टाबाटसम्म आइपुग्दा दुर्गा प्रसाद एक सरो कपडामा मात्रै थिए। त्यसैले उनका लागि त्यही कपडा किनिएको थियो। फिक्कल आइपुगेपछि आफन्त धीरेन्द्रले ज्याकेटसहित अन्य कपडा किनिदिएका रहेछन्।
जीवनको उर्वर समय भारतीय कारागारमा बिताएर दुर्गा प्रसाद त फर्किए, तर लुम्बाक स्थित घरमा उनलाई गाँस बाँसकै समस्या परेको आफन्तहरूले बताएका छन्। हुन सकेन यतापट्टि कान्छी बहिनी, अब हाम्रो कान्छी दिदी, अब उहाँ पनि अलिकति बिरामी जस्तो मानसिक हिसाबले चाहिँ अब समयमा ख्याल भएन, थाहा भएन, पछि चाहिँ मानसिक असन्तुलनको रूपमा कान्छी दिदी हुनुहुन्छ। अब उपचार केही सुरुमा अलिकति भयो, पछि फेरि त्यो उहाँ आउनुभएको छ, खुसीको कुरा हो, तर यो परिवार कसरी बाँच्ने, यो समस्या झेल्न बाध्य छ परिवार। त्यही कारण आफन्तजनहरूले पनि पालैसँग नजिकै रहेका नातेदारहरू कहाँ निश्चित समयका लागि दुर्गा प्रसादलाई राख्ने अठोट गरेका छन्। गाउँघरमा घुलमिल भएको अवस्थामा अलि स्वास्थ्य अवस्था सुध्रिँदै जाने उनीहरूको ठम्म्याइरहेको छ। मङ्गलबार प्रदेश एक सरकारले उनको उपचारका लागि सहयोग गर्ने निर्णय गरेपछि चाहिँ परिवार केही हदसम्म खुसी भएको देखिन्छ। भारतमा दुर्गा प्रसादको पक्षमा कानुनी लडाइँ गरेका व्यक्तिहरूले पनि उपचारमा केही सहयोग गर्ने आश्वासन दिएका छन्। उपचार त हुने भयो, अन्य कुरामा पनि सहयोग भएदेखि धेरै सहज हुने गोपाल बताउँछन्। बुबाकै उपचारमा पनि 7 लाख रुपियाँ परिवारलाई ऋण लागेको रहेछ अगाडिदेखि नै। कमजोर पारिवारिक अवस्थाबारे थाहा पाएपछि उच्च अदालत, कोलकत्ताका अधिवक्ता हिरक सिन्हा, प्रतीप मण्डल, मलाय भट्टाचार, सुब्रज्योतिले निशुल्क बहस गरिदिएका रहेछन् दुर्गा प्रसादको निमित्त। उच्च अदालत कोलकत्ताले सोमबार दुर्गा प्रसादको मुद्दामाथि सुनवाई गर्दै परिवारले मागे क्षतिपूर्ति उपलब्ध गराउने पनि बताएको छ। दुर्गा प्रसाद र परिवार आर्थिक रूपमा कमजोर रहेको उल्लेख गर्दै 4 दशकको जेल जीवनले उनको परिवारमाथि थप सामाजिक चुनौती आइलागेको अदालतको ठहर छ। मुख्य न्यायाधीश थोट्टाथिल बी राधाकृष्णम, न्यायाधीश र अनिरुद्ध रोयको इजलासले क्षतिपूर्तिबारे बोलेसँगै परिवारमा उत्साह जागेको छ। यति बेला गोपाल भन्दै थिए, क्षतिपूर्ति आए राम्रो, घरमा ठुलो बुबालाई राख्न र परिवार चलाउन सहज हुन्थ्यो, थोरै भए जीविकोपार्जनका लागि मुद्दती खातामा राखेर खर्च व्यवस्था मिलाउनु पर्ने उनले बताएका छन्। जिन्दगी आकाशमा उड्ने बेलुन जस्तै हो दर्शक महानुभावहरू, कहाँ पुगेर कतिखेर टुङ्गिन्छ अह केही भरोसा हुँदैन। दुर्गा प्रसाद आज आजाद भएका छन्। त्यो परदेशबाट दुर्गा प्रसादको जस्तो पीडा कसैले भोग्नु नपरोस्, परदेशका जेलहरूले जिन्दगीको महत्त्वपूर्ण समय बिताउनु नपरोस्, प्रभास टिभीको यही कामना छ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूका लागि यो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। धन्यवाद।